सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको यस शनिबारको साप्ताहिक सङ्गतिमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी केही कोरस अनि भजनहरू गाएर परमेश्वरलाई हामी केही समय बिताउनेछौँ। यद्यपि तपाईँ र म हामी अनलाइन मार्फत अझै पनि गर्दैछौँ। हामीलाई थाहा छैन यो कति समय लामो जान्छ, तर साँच्चै नै परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्दछौँ यदि तपाईँ र म हामी परमेश्वरलाई यो समय दिन्छौँ भने। आउनुहोस् हामी सुरुमा 66 नम्बरको कोरस गाउनेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ र यो सङ्गति हामी सुरु गर्नेछौँ। हामी 66 नम्बरको कोरस गाएर यो सङ्गतिलाई सुरु गर्नेछौँ। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया थुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया थुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। हुन्छ, धेरै धन्यवाद। एकदमै राम्रो प्रकारले हामीले यो कोरसलाई गाउन सक्यौँ। आउनुहोस् हामी दोस्रो कोरस गाउँदैछौँ, 134 नम्बरको, जुन कोरसले भन्दछ येशू येशू मेरो जीवनको स्वामी। हामी यो कोरसलाई पनि गाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटिली आउँदछु तपाईको त्यो चोकभित्र, धन्यवादको भेटिली आउँदछु तपाईको त्यो चोकभित्र। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै पवित्र हात उचाल्दै। हुन्छ, धेरै धन्यवाद। मलाई आशा छ हामी सबैले यो कोरसलाई गाउन सक्यौँ।
आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ अनि यो सङ्गतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र यो सुरुको प्रार्थनाको अन्त पनि म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले दिनुभएको यो समयको लागि अनि साँच्चै नै यो दिनको लागि अनि साँच्चै नै प्रभु पिता हामी जान्दैनौँ 2021 को प्रभु यो समय प्रभु 8औं महिना बितेको छ अनि अझै पनि प्रभु यो कोरोनाको महामारी छ। तर साँच्चै नै प्रभु तपाईँले जुनै पनि अवस्थामा प्रभु तपाईँको वचनले भन्दछ एउटा साँच्चै नै प्रभु काखे बालकलाई प्रभु त्यसको आमाले त्याग्न सक्छ तर तपाईँले त्याग्नुहुन्न भन्नुभएको छ। तपाईँ हाम्रो साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ अनि बिहानीको समय प्रभु जसै हामी मण्डलीमा भेला हुन नपाए तापनि प्रभु तपाईँको नाउँमा हामी आराधना गर्नको लागि यस ठाउँमा आएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको प्रेमको अनुग्रहको लागि पिता। यो सङ्गतिलाई यो समयलाई प्रभु जुन अनलाइन मार्फत हुँदैछ जतिजना हामीले हेर्दैछौँ हामी प्रत्येकसँग तपाईँ हुनुहोस् म प्रार्थना गर्दछु पिता। देश विदेशबाट जतिजना जोडिनु भएको छ जतिजना प्रभु जोडिँदै हुनुहुन्छ उहाँसँग तपाईँ हुनुहोस्। सबैलाई प्रभु यो सङ्गतिमा भाग लिनको लागि तपाईँले मन दिनुहोस् म प्रार्थना गर्दछु पिता। यो समय प्रभु तपाईँको पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँ आफैले यसलाई लिड गर्नुहोस्। सम्पूर्ण भागहरू तपाईँको हातमा सुम्पिँदै यो बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ आउनुहोस् हामी अब भजनतर्फ जानेछौँ अनि मलाई एकदमै मनपर्ने भजन हो 275 नम्बर जसले भन्दछ जान्दिन परमेश्वरले मलाई किन प्रेम गर्नुभयो है। अनि आउनुहोस् हामी यो भजनलाई गाउनेछौँ अनि साँच्चै नै परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। जान्दिन परमेश्वरले प्रेम किन गर्नुभयो वा ख्रीष्टले किन बचाए अयोग्य प्राण मेरो। तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। जान्दिन कसरी बचाउने विश्वास दिए उनले वा उनको वचन पत्याउँदा मनमा शान्ति पाए। तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। जान्दिन कसरी आत्माले जग्दो ठहर्याउँछन् वा वचनद्वारा येशूलाई प्रगट गराउँदछ। तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। जान्दिन के आइपर्नेछ म मर्न भन्दा अघि कि हुन्छ मलाई सुख वा दुख तृप्ति गरिबी। तर कसमा विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख
नमकले कहाँ येशू फेरि आउला कि मरेपछि भेटुला कि भेटु आकाशमा तर कसमा कि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। धेरै धन्यवाद। हामीले यो भजनलाई गाउन सक्यौँ राम्रोसँग, मलाई आशा छ। अनि हामी दोस्रो भजन गाउनेछौँ 86 नम्बरको हा हा हालेलुया। हामी यो भजनलाई पनि गाउनेछौँ। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। उनी राजाहरूका राजा उनको चरणमा आज। उनी राजाहरूका राजा उनको चरणमा आज। उनको स्तुति गाऊँ उनको महिमा गाऊँ उनको स्तुति गाऊँ उनको महिमा गाऊँ। तन मन साथ उनलाई भजाऊँ। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। येशू ख्रीष्ट संसारमा आए हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ उनको शरण परौँ। उनमा विश्वास गरौँ उनको शरण परौँ। पाउँछौँ मुक्तिदान हामी सब गाऊँ। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। जाति जातिका मानिस आऊँ प्रभु येशूको गुण गाऊँ। जाति जातिका मानिस आऊँ प्रभु येशूको गुण गाऊँ। उनकी मनमा भर्छन् शान्ति पुरा। उनले पापी मनमा भर्छन् शान्ति पुरा। उनले पापीलाई दिन्छन् जीवन। हा हा हालेलुया मिली हामी भजन प्रभु ज्यूको। हा हा हालेलुया मिली हामी भजन
हुन्छ, धेरै धन्यवाद। मलाई आशा छ हामीले भजन कोरसहरू राम्रोसँग गाउन सक्यौँ भनेर। अनि आउनुहोस्, हामी एकदमै मुख्य भागमा आएका छौँ। साँच्चै नै परमेश्वरको वचनले भन्दछ कि परमेश्वरको उपस्थिति हाम्रो माझमा रहँदछ है। तपाईँ र म जहाँ छौँ, जुन ठाउँमा छौँ, परमेश्वरको उपस्थिति त्यहाँ रहँदछ। आउनुहोस्, हामी यो समय चाहिँ नि परमेश्वरलाई बडो आदर अनि सम्मानको साथमा वाला हामी स्तुति प्रशंसा आराधना गर्नेछौँ। अनि यो स्तुति प्रशंसा आराधनाको समय लिदिनु हुनको लागि म नवोदय क्वायर झुन्डलाई अनुरोध गर्न चाहन्छु। प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी स्तुति प्रशंसाको समयमा हामी आइसकेका छौँ। हामी आफ्नो हृदयलाई तयार गरिकन हामी उहाँको चरणमा जानेछौँ। उहाँको नाउँलाई हामी स्तुति प्रशंसा गरी हामी चढाउनेछौँ, किनभने हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी यो कुरा पनि हामी सबैजनाले बुझ्नु आवश्यक छ कि हामीसँग स्वर हामीसँग असल छैन होला, हामीसँग बजाउने वाद्यवादनहरू छैन होला, हामीसँग गिटार मादल होइन त्यसपछि गएर धेरै प्रकारका यस्ता म्युजिकल इन्स्ट्रुमेन्टहरू छैन। तरै पनि हामी जस्तो सुकै हामीसँग यस्ता खालको बजाउने हामी सङ्गीतका कुराहरू छन् होइन। हाम्रो तालीबाट हुनसक्छ, हाम्रो स्वरै आफ्नो मेरो स्वर राम्रो छैन होला सायद होइन। तरै पनि यो स्वर मेरो नराम्रो भएको कारणले गर्दा यसबाट चाहिँ परमेश्वरसँगको सङ्गति र परमेश्वरसँगलाई हामी धन्यवाद चढाउनको लागि यसले हामीलाई केही पनि रोकटोक गर्दैन है। केवल तपाईँको खुला हृदय तपाईँले लिएर हामी जब हामी परमेश्वरको चरणमा जाँदैछौँ, साँच्चीकै एकदमै साँचो स्तुति प्रशंसा हामीले हाम्रो परमेश्वरलाई दिन सक्दछौँ। आउनुहोस्, हामी यो समय स्तुति प्रशंसामा हामी अगाडि बढ्नेछौँ। हामी खुसी खुसी मनाऊ भन्ने कोरस गाउनेछौँ है। साँच्चीकै हामी हृदयदेखि नै खुसी हौँ, उहाँलाई धन्यवाद अनि प्रशंसा चढाउँ है त। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए थे, मेरो लागि गाडिए थे, मेरो लागि मारिए थे, मेरो लागि गाडिए थे, मेरो लागि बौरी उठे, मेरो उठ्ने येशू, मेरो लागि बौरी उठे, मेरो उठ्ने येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। आउनुहोस्, हामी यो समय हाम्रो हृदय खोलिकन उहाँको चरणमा जानेछौँ। हामी खुसी अनि आनन्दित हृदय लिएर हामी उहाँको नजिक नजिक जानेछौँ, किनभने हामी जान्दछौँ हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले दिन सक्ने कुरा उहाँलाई केही पनि छैन, केवल यही स्तुति प्रशंसा छ। अनि यो कुरामा हामी कन्जुसाइ नगरौँ, यो कुरामा हामी ढिला नबसौँ। हामी उहाँको चरणमा गइकन उहाँलाई हाम्रो हृदय खोलिकन उहाँको नाउँलाई उचाल्नेछौँ अनि धन्यको भन्नेछौँ, किनभने हाम्रो पापलाई मेटाउनको निम्ति आफ्नो स्वर्गको सुखशयल छाडिकन उहाँ हामी पापीहरूको माझमा आउनु भएको छ। केवल हामी जस्तो तुच्छ अनि पापीहरूको निम्ति उहाँ यो संसारमा आउनुभयो अनि हाम्रा दुःख कष्ट अनि हाम्रा हरेक परमेश्वर पिता हाम्रा पापहरूलाई उहाँले धुनु भएको छ। हामी उहाँलाई धन्यवाद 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 हामी प्रशंसा चढाउनेछौँ। हामी कोही पनि चुपचाप बस्ने छैनौँ, आफ्नो हृदय खोलिकन उहाँको नाउँलाई हामी यो समय उचाल्नेछौँ अनि धन्यको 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 भन्नेछौँ। तपाईँ जिउँदो प्रभु हुनुहुन्छ अनि अहिले यो घडी हाम्रो माझमा खडा हुनुहुन्छ। हालेलुया। साँच्चीकै पिता, तपाईँको खोजी हामी गर्दछौँ,
तपाईलाई हामी पछ्याउँदछौँ पिता हो तपाईँ जिउँदो प्रभुलाई हामी उचाल्दछौँ पिता ओ हालेलुया परमेश्वर पिता म तपाईको मुहार हेर्न चाहन्छु म तपाईको मुहार खोजी गर्छु म तपाईको फेरि गाउनेछौँ हामी आफ्नो हृदय खोलिकन म तपाईको मुहार हेर्न चाहन्छु म तपाईको मुहार खोजी गर्छु आराधना गर्छु पवित्रताको सुन्दरतामा आराधना गर्छु पवित्रताको सुन्दरतामा हृदय सब खोली आउँछु हृदय सब खोली आउँछु स्तुति गाउन स्तुति गाउन स्तुति गाउन स्तुति गाउन हालेलुया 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 येशू महान येशू महान येशू महान येशू महान येशू महान इमानुएल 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 हालेलुया ओ हालेलुया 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 इमानुएल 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 महान जिउँदो जीवित परमेश्वर पिता हामी यो समय यो घडी हामी तपाईँको चरणमा आउँदछौँ पिता हामी हाम्रो हृदयलाई खोलिकन परमेश्वर पिता हामी तपाईँको चरणमा आएका छौँ पिता अनि साँच्चैकै हाम्रो जीवनभरि तपाईँको अनुग्रह अनि तपाईँको आशिषले हामीलाई पूर्ण रूपमा एकदमै धेरै तपाईँले वर्षाउनु भएको छ हाम्रो हृदयमा हाम्रो जीवनमा तपाईँले आशिषहरू हामी तपाईँको नामलाई उचाल्दछौँ पिता हाम्रो पापहरूलाई हाम्रो दोषहरूलाई ती सबै हाम्रो गल्तीहरूलाई तपाईँले क्षमा गर्नुभएको छ किनभने तपाईँ स्वयं आइकन त्यो क्रुसमा आफ्नो प्राणलाई त्याग्नु भएको छ त्यो रगत बगाउनु भएको छ त्यो रगतद्वारा हामी धोइ पखाली हामी एकदमै शुद्ध अनि चङ्गा हामी भएका छौँ पिता तपाईँलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदै यो समय तपाईँ हाम्रो माझमा हुनुभयो अनि हाम्रो स्तुति प्रशंसा तपाईँले ग्रहण गर्नुभएको छ यी सबै कुराको लागि पनि तपाईँलाई धन्यवाद चढाउँदै तपाईँलाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन जय मसीह हुन्छ धेरै धन्यवाद अति नै आनन्दपूर्ण रूपमा हामीले यस समयलाई बिताउन पाएका छौँ भन्ने मैले विश्वास गरेको छु अनि परमेश्वरलाई महिमा भएको होस् अनि क्वायर जुन्डा नवोदय क्वायर जुन्डालाई म धन्यवाद दिन चाहन्छु
आउनुहोस् हामी अब केही सूचना मण्डलीको गतिविधि अनि मण्डलीको अवस्थाको विषयमा हामी सूचना सुन्नेछौँ। अनि यो सूचनाको समय लिइदिनु हुनको लागि म हाम्रो आदरणीय डिकन दीपक दाईलाई म अनुरोध गर्न चाहन्छु, उहाँले यो समय लिइदिनुहुनेछ। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँहरूबाट र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो साप्ताहिक सेवा शनिबार बिहान 10 बजेदेखि अनलाइनबाट भइराखेको छ। यहाँहरू सबैजना समयमा उपस्थित भइकन सहभागी भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। बाल सङ्गति शनिबार बिहान 8:30 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति शनिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ यो जवान सङ्गतिमा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति आइतबारदेखि शुक्रबारसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि मेसेन्जरमा सञ्चालन भइराखेको छ। हजुरहरू र आमा दिदीबहिनीहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अन्य सेवा सङ्गतिहरूलाई हालको लागि स्थगित गरेको कुरा पनि यहाँहरू माझ जानकारी गराउन चाहन्छु। हाम्रो विभिन्न देशमा रहनुभएका दाजुभाइ दिदीबहिनीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि समस्या भएमा हामीलाई तुरन्त सम्पर्क गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आज दिउँसो 1 बजे नवोदय मण्डलीको कार्यकारी समितिको बैठक नवोदय मण्डली भवनमा हुन गइराखेको छ। हजुरहरू जो जति कार्यकारी समितिमा हुनुहुन्छ हजुरहरू समयमा उपस्थित भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोधमा नवोदय कलवरी मण्डली धादिङको सदस्य चन्द्र कुमारी आमा धेरै सिकिस्त बिरामी हुनुहुन्छ। आमा अहिले 79 वर्षको हुनुभएको छ। आमाको स्वास्थ्यको लागि हजुरहरूले प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको सूचना यति छ। हजुरहरूको केही सूचना भए हामीलाई बिहिबारभित्रमा उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो समयमा सबैजना सुरक्षित रहनुहोला। केही समस्या भएमा हामी अगुवाहरूलाई सम्पर्क गर्नुहोला भन्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसी। हुन्छ, आउनुहोस् अब हामी भेटी उठाउनेछौँ अनि भेटीको लागि हामी 340 नम्बरको भजन गाउनेछौँ। येशूलाई म सब थोक दिन्छु। हामी यो भजन गाएर आफ्नो भेटी दशांश हामी परमेश्वरको पावदानमा ल्याउनेछौँ। येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईको साथमा बीज र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, दण्डवत गर्छु तपाईँ। सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म।
धेरै धन्यवाद। मलाई आशा छ हामीले भेटी र दशांश उठाएका छौँ। आउनुहोस् भेटी र दशांशको लागि प्रार्थना गर्नेछौँ अनि प्रार्थना म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने दयालु सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अनि साँच्चै नै प्रभु, तपाईँले हामीलाई यो दिन दिनुभएको छ अनि यो समय दिनुभएको छ कि प्रभु तपाईँको पौधानमा प्रभु हामीसँग जे छ प्रभु, जसरी विधवाले आफ्नो प्रभु अवस्थाबाट जस्तो जे छ त्यही चढाइ त्यसै गरी हामी चढाउँदछौँ प्रभु। यो भेटी प्रभु साँच्चै नै पिता तपाईँको कामको लागि, तपाईँको मिसनको लागि, तपाईँले दिनुभएको त्यो उत्तरदायित्वको लागि प्रभु महत्त्वपूर्ण भूमिका खेल्दछ। अनि यसमा तपाईँको आशिष हामी बोल्दछौँ प्रभु। जसरी प्रभु तपाईँले त्यो तेलको भण्डारमा प्रभु नरित्तिने गरी प्रभु तपाईँले जुन आशिष दिनुभयो, जसरी प्रभु तपाईँले तपाईँका जनहरूलाई प्रभु तपाईँले पिता इजरायली जातिहरूलाई प्रभु तपाईँले त्यो आशिष दिनुभयो, उनीहरू कहिले पनि प्रभु भोको रहनु परेन। त्यसै गरी प्रभु यो भेटीहरूमा प्रभु तपाईँको आशिष माग्छौँ। यसले जहाँ जुन ठाउँमा काम गर्दछ प्रभु तपाईँको अनुग्रह हुन सकोस् र यो भेटी प्रभु पर्याप्त मात्रामा पुग्न सकोस् म प्रार्थना गर्दछु पिता। मण्डलीका विविध कार्यक्रमहरूमा, मण्डलीको खाँचो प्रभु भौतिक संरचनामा जे जति कुरामा प्रभु यसको आवश्यकता छ प्रभु तपाईँ येशूको नाममा हामी आशिष बोल्दछौँ पिता। दशांश र भेटी जुन हामीले ल्याएका छौँ प्रभु तपाईँको महिमा, तपाईँको आदर हुन सकोस् म प्रार्थना गर्दछु पिता। तपाईँलाई धन्यवाद दिन्छौँ। अनि त्यसै गरी प्रभु अब बाँकी रहल भाग तपाईँको हातमा हामी सुम्पिन्छौँ प्रभु, तपाईँले अनुग्रह गर्नुहोस्। अनि हामी विशेष अब यसपछि प्रभु वचनको भागमा जानेछौँ। अनि वचनको लागि पनि म यतिखेर प्रार्थना गर्न चाहन्छु प्रभु पिता। जुन वक्ता जुन दासले प्रभु यो वचनलाई ल्याउँदै हुनुहुन्छ प्रभु, आफ्नो छोरो मार्फतबाट तपाईँ बोल्नुहोस् म प्रार्थना गर्दछु पिता। र त्यो वचन चाहिँ प्रभु हाम्रो लागि पिता आज एउटा लाइफ चेन्जिङ मोमेन्ट हुन सकोस् म प्रार्थना गर्दछु प्रभु। तपाईँ त्यो वचनद्वारा हाम्रो प्रत्येकको जीवनमा बोल्नुहोस्, हामीलाई परिवर्तन गर्नुहोस् नि प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिँदै यो बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी एकदमै मुख्य भागमा आएका छौँ, वचनको भागमा। अनि यो वचनको भाग लिइदिनु हुनको लागि म हाम्रो आदरणीय पास्टर बलबहादुर गुरुङ अङ्कललाई म अनुरोध गर्न चाहन्छु। उहाँले वचनको भाग लिइदिनु हुनेछ। अनि अन्तिम र आशीर्वादको प्रार्थना चाहिँ हाम्रो आदरणीय पास्टर हिमाल अङ्कललाई म त्यो समय दिन चाहन्छु। अनि उहाँले अन्तिम र आशीर्वादको प्रार्थना लिइदिनु हुनेछ। र हजुरबाट बिदा हुनुभन्दा अगाडि म साँच्चै नै परमेश्वर पितालाई म धन्यवाद दिन्छु कि उहाँले मलाई यो समय दिनुभएको छ यसरी उभिएर हजुरको माझमा बोल्नको लागि। र विशेष मण्डली परिवार, मेरो मण्डली परिवार जसले चाहिँ म आदरणीय पास्टर गुरुबाहरू जसले मलाई यो मौका दिनुभयो, म उहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। बाँकी रहल भाग चाहिँ अब हाम्रो आदरणीय पास्टर बलबहादुर अङ्कलले लिनुहुनेछ वचनको लागि। र त्यसपछि अन्तिम आशीर्वादको प्रार्थना हाम्रो आदरणीय पास्टर हिमाल अङ्कलले लिनुहुनेछ। म हजुरको माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। जय मसीह सबैजनालाई। आज फेरि पनि लामो समयपछि म तपाईँहरूको सामने आइपुगेको छौँ। र विशेष गरेर हाम्रो गुरुजनहरूलाई धन्यवाद छ तपाईँहरूले दिनुभएको यो मौकाको लागि। र त्यसको साथसाथ परमेश्वरलाई धन्यवाद होस्। विशेष अब परमेश्वरबाट यो मौका हो, म धन्यवाद दिन्छु। र आज हामी ढिलो नगरिकन हामी वचनकै सेवकाइमा हामी जानेछौँ। र आज मैले अस्ति 3 दिन पहिला मात्रै यो खबर पाएको थियो वचनको लागि चाहिँ त्यति जति हुनुपर्ने अब त्यति मेहनत चाहिँ मैले गर्नुभएको छैन। तरै पनि म परमेश्वरमा भरोसा गर्छु र परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुहुनेछ। फेरि पनि एकचोटि तपाईँहरू नवोदय मण्डली लगायत विभिन्न ठाउँबाट जोइन हुने सबै साथीहरू अनि विश्वासीजनहरू सबैलाई जय मसीह भन्छु। र परमेश्वरको महिमा होस्। आज हामी यहोशूको पुस्तकबाट हामी केही कुराहरू हेर्नेछौँ। यहोशूको पुस्तक 1 अध्यायको 1 देखि हामी 9 पदसम्म हामी हेर्नेछौँ। विशेष गरी म पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँ यसरी लेखिएको छ, परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यातन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे चाहिँ तेरा पैतालाले कुल्जिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ।
तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मसासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन मैले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो मेरो दास मूसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नटर निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनेछ। आमेन। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको छ। आजको यो वचनबाट जब म वचनको लागि म पढ्दै थियो अनि परमेश्वरले मलाई यहोशूको पुस्तकबाट नै मलाई प्रेरणा दिनुभयो र आज म तपाईँहरूको बिचमा केही कुराहरू बाँडचुँड गर्न लागिरहेका छौँ। जसरी हामीले यसको पृष्ठभूमि हेर्दाखेरि चाहिँ यहोशू मूसा सँगसँगै नै मिश्र देशमा जन्मेर हुर्किएका थिए र अनि मूसा सँगसँगै यहोशूले उजाड स्थानमा धेरै दुःख कष्ट र सङ्घर्षहरू गरेका थिए र मूसा सँगसँगै नै उनीहरू सँगसँगै अनि 40 वर्षसम्म मूसासँगै रहे र मूसाको अधीनमा रहेर काम गरे यहोशूले। अनि मूसा चाहिँ उसको मेन अगुवा थियो सबै इजरायलीहरूको, साथसाथै यहोशूको पनि। अनि यहोशू चाहिँ मूसाका सहायक थियो र हामीले यो पुस्तकको हामीले पृष्ठभूमि हेर्दाखेरि यहोशू नामको अर्थ पनि एउटा अनि परमेश्वरले बचाउनुहुन्छ भन्ने शब्दहरू हामीले पाउँछौँ। पछिबाट त्यही यहोशू शब्दलाई अनि आरामिक भाषाबाट ग्रिकमा ट्रान्सलेसन गर्दाखेरि चाहिँ येशू भएको हामीले पाउँछौँ। छोटकारीमा म भन्छु यो चाहिँ र अनि यो समयमा चाहिँ यहोशू चाहिँ यर्दनको किनारामा अर्थात् मूसा मरिसकेका थिए र यहोशू सँगसँगै आएका सबै उनीहरू सँगसँगै दौदारीहरू चाहिँ कोही पनि थिएन, सबै मरिसकेका थिए र हामीले अनि प्रस्थानको 34 7 या 8 पदतिर हामीले पढ्दाखेरि के पाउँछ त भन्दाखेरि इजरायलीहरू मूसाको लागि अनि यिनीहरूले अनि 1 महिनासम्म शोक मनाएका हामीले देख्छौँ र अनि हामीले यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ के देख्छ त भन्दाखेरि यहोशू चाहिँ यो समयमा एउटा अन्योलमा परेको जस्तो हामीले देख्छौँ कि अनि उसको अगुवा मूसा मरिसकेको थियो। यहाँसम्म कि मूसालाई परमेश्वरले उठाइ लग्यो भन्ने उनीहरूले विश्वास मात्रै गरेका थियौँ, किनभने मूसा मरेको अनि मूसाको लास उनीहरूले भेटेको थिएन। तर मूसाले जानुभन्दा पहिला सायद जसरी व्यवस्थामा सबै कुराहरू अनि मूसाले आरती बुत्तीहरू दिइराखेको थियो, सबै व्यवस्थाहरू अनि घरिघरि दोहोरेर उनीहरू इजरायलीहरूले सबैलाई सुनाइराखेको थियो। यो क्रममा अनि मूसाले भनेको हुनुपर्छ कि अब म फर्किँदैन हो, म माथि जाँदैछु, परमेश्वरले मलाई लाँदै हुनुहुन्छ, अब यो इजरायलीहरूले तैँले डोर्याउनु पर्छ भनेर यहोशूले भनेर राखेका थियौँ। तब जब मूसाको सायद उनीहरूले केही समय हेऱ्यो होला कि मूसा फर्केर आउँछ कि भनेर, उनीहरूले मूसा मर्यो भनेको निश्चित उनीहरूले खबर पाएको थिएन। तर हामीले वचनमा चाहिँ पढ्छौँ कि परमेश्वरले मूसालाई उठाएर लग्यो भनेको, तर त्यो खबर अनि तल इजरायलीहरूले देखेको थिएन मूसा मरेको, न त मूसाको लास नै उनीहरूले पाएको थियौँ, त्यो बाइबलमा हामीले पाउँदैनौँ। तर यहोशू यर्दन नदीको किनारामा बसिरहेको थियो। यहोशू सँगसँगै सारा इजरायलीहरू अनि
उनीहरूले अनि त्यो यार्तन नदी तरेर जानुपर्ने थियो। अनि यहोशूलाई यो पनि थाहा थियो कि अनि दुध र महा बग्ने देश अर्थात् कनान देशका मानिसहरू कस्तो छ, यारियोको सहर कस्तो छ भन्ने कुरा यहोशूलाई थाहा थियो। किनकि यहोशू 40 वर्ष पहिला त्यो ठाउँमा अनि त्यो देशको भेट लिनको लागि गएका थियौँ र त्यतिखेर उनीहरूको अर्को साथीहरूले त्यहाँ अनि वर्णन गरिएको छ कि कानान देशका मानिसहरू चाहिँ एउटा ठुला रहेछ र हामी तिनीहरूको सामुन्ने एउटा फडेङ्ग्रा जस्तो मात्रै देखेका छौँ भनेर तिनीहरूलाई वर्णन गरेको थियो। अनि यो कुराहरू यहोशू र कालेबलाई पनि थाहा थियो। कालेब मात्र यहोशूसँग थियो आज उसको अनि दौदारी चाहिँ, तर सबै उसको दौदारीहरू मरिसकेको थियो। अनि यो समयमा सायद यहोशूलाई एउटा निराशा पान लागिरहेको छ, किनकि ऊ सँगसँगैको उसको अगुवाहरू मरिसकेको थियो, मूसा, हारून र त्यो लगायत सबै उनीहरू सँगसँगै दौदारीहरू चाहिँ सबै मरिसकेको थियो। तर त्यो समयमा चाहिँ एउटा नयाँ पुस्तक नयाँ पुस्ता तयार भएको थियो कि अब चाहिँ यार्दन नदीमा अनि यार्दन नदी तरेर उनीहरू यता कनान देशमा प्रवेश गर्न परेको थियो। तर त्यो सजिलो थिएन। तर यहोशू एउटा एक्लोपन सायद महसुस गरिरहेको थियो कि मैले अब यो मानिसहरूलाई कसरी चाहिँ पारी लाने, कसरी मैले यत्रोजनालाई अनि लाने। जसरी अहिलेसम्म त मूसाद्वारा उसले आज्ञा पाइरहन्थ्यो, परमेश्वरको वचनहरू मूसाद्वारा नै पाउँथ्यो, किनकि अहिलेसम्म यहोशूलाई परमेश्वर उसँग बोलेको अनि त्यो अनुभव थिएन। सबै मूसासँग बोल्नुहुन्थ्यो परमेश्वर चाहिँ, अनि मूसाले नै सबै कुरा लिएर इजरायलीहरूलाई यहोशूलाई उनीहरूले आज्ञा दिन्थ्यो। अनि यस समय परमेश्वरले अब हामीलाई साथ दिन्छ कि दिँदैन कि, अनि त्यो पनि उसलाई सायद मनभित्र केही चिन्ता या फिक्री जस्तो हुनसक्छ। अनि यस समयमा हामीले पढ्यौँ कि अचानकमा चाहिँ अनि परमेश्वर चाहिँ बोल्नुभयो यहोशूसँग फेरि कि परमेश्वरले भन्नुभयो यहोशूलाई कि तिमी एकदमै साहसी अनि निडर तिमी हो तिमी खुबै साहसी हौ, किनकि जसरी म मूसासँग रहेको थियो त्यसरी म तेरो जीवनमा पनि रहन्छु, तँ सँगसँगै नै रहन्छु हो, म तिमीलाई कुनै रीतिले चाहिँ त्याग्ने र अनि छोड्ने छैन। अनि यो मानिसहरूले चाहिँ तिमी आफैले अब लानुपर्छ भनेर परमेश्वर चाहिँ यहोशूसँग बोलेको हामीले पाउँछौँ। के अरे यहोशू एकदमै निराशा र आशा नभएको समयमा चाहिँ परमेश्वर यहोशूसँग बोल्नुभयो कि तिमी नडराऊ, अब तिमी खुब साहसी हौ। एउटा साहसी हौ भन्नुको एउटा मतलब चाहिँ अर्को चाहिँ एउटा कि परमेश्वरमा भरोसा राख्नु, आशा राख्नु र अनि त्यसको साथसाथमा अनि सबै कुरामा अनि परमेश्वरमै आशा राख्नु भन्ने हुन्छ। र अनि त्यस समयमा अनि यहोशूले परमेश्वरका आवाज सुने। अनि यो समयमा उनीहरू चाहिँ यार्दनको नदीमा थियो, यार्दन नदीको किनारामा। हामीले यसो हेऱ्यौँ भनेदेखि चाहिँ इतिहास पढ्दा चाहिँ यार्दन नदीको वारिपारि चाहिँ ठुलो जङ्गल छ भन्ने कुरा हामीले पढ्न पाउँछौँ। तर खोलाको अथवा नदीको किनारामा चाहिँ बगर हुन्छ, त्यो बगरमा केही पनि थिएन हो, एउटा उजाड जस्तो ढुङ्गा मात्रै भएको हुन्छ। अनि त्यो ठाउँमा बसिरहँदाखेरि चाहिँ अनि परमेश्वर यहोशूसँग बोल्नुभयो कि तिमी नडराऊ, तिमी जहाँ गए तापनि म तेरो साथमा हुनेछु। अनि म तिमीलाई अनि जसरी मूसालाई मैले डोर्याएँ अनि त्यसरी नै तिमीलाई डोर्याउनेछु, जसरी मूसाले मैले इजरायलीहरूको बिचमा उठाएँ अनि म तिमीलाई पनि उठाउनेछु भन्ने प्रतिज्ञा चाहिँ परमेश्वरले दिनुभयो त्यो समयमा हो। अनि म एउटा कुरा के भन्न चाहन्छु भने त्यहाँतिर चाहिँ एउटा नयाँ पुस्ता तयार भइरहेको छ, नयाँ पुस्तालाई डोर्याउनुपर्छ हो। अनि जब हामी यो यहोशूको पुस्तक पढ्दै गर्दाखेरि आज हामीहरूले पनि एउटा नयाँ पुस्तामा हामी प्रवेश गरिरहेका छौँ हो। अनि अहिले संसारमा अहिलेका परिवेशमा अहिलेको परिस्थिति अनुसार हेर्ने भने सबै मण्डलीहरूमा धेरै गुरुजनहरू अनि प्रभुले उठाइलानु भयो। अहिले यो समय एकदमै अनि कतिजना गुरुजनहरू पनि अन्योलतामा होला कि कतिजनाको परिवारमा कतिजनाको अनि मण्डलीका गुरुजनहरू घरका आफ्नो
बाउहरू घरका आमाहरू प्रभुले उठाइ लानुभएको छ। त्यो समयमा कतिजना हामी जस्तो मानिसहरू सायद चिन्ता र फिक्रीमा हुनसक्छ हो। अनि तर आज जसरी यहोशूसँग परमेश्वर बोल्नुभयो अनि यहोशूको परमेश्वर नै आज हाम्रो परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई आज यही विषयमा अनि 2-3वटा कुराहरू अर्थात् म तपाईँहरूलाई एउटा 9वटा पोइन्टको विषयमा म कुरा गर्न चाहन्छु कि कसरी अनि यहोशूलाई परमेश्वरले भन्नुभयो कि अनि तिमीलाई म त्याग्ने छैन र छोड्ने छैन भन्ने शब्दहरूलाई म एउटा 9वटा बुँदामा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। कि यहाँ चाहिँ मैले बनाएको बुँदा चाहिँ एउटा पहिला 1 नम्बरमा म तँलाई कहिले छोड्ने छैन, 2मा म तँलाई कहिले त्याग्ने छैन, 3मा म तँलाई कहिले फाल्ने छैन, 4मा म तँलाई कहिले माया मार्ने छैन, 5मा म तँलाई कहिले बिर्सिने छैन, म तँलाई कहिले भुल्ने छैन, म तँलाई कहिले धोका दिने छैन, 8मा म तँलाई रोकी बिरामी अवस्थामा राख्ने छैन, म तँलाई कहिले टुरा छोड्ने छैन। अनि हामी आज यो 9वटा बुँदाको विषयमा छोटो छलफल हामी गर्नेछौँ। अनि म विश्वास गर्छु तपाईँहरूले यो वचनलाई अनि बुझ्नुहुनेछ भनेर। पहिला म तँलाई कहिले छोड्ने छैन, 2मा म तँलाई कहिले अनि त्याग्ने छैन। यो चाहिँ एउटा छोड्ने र त्याग्ने भनेको जब हामीले हेऱ्यौँ भने हामी कहिलेकाहीँ कति कुराहरू आफूलाई मनपर्ने मानिसहरूलाई पछिबाट मन नपरेपछि छोडिदिन्छ या त कुनै कुराहरूलाई हामीलाई मन नपरेपछि त्यागिदिन्छ। जस्तो कि विवाहित सम्बन्धतिर त्यस्तो कुराहरू आइपर्छ कहिलेकाहीँ। अनि हामी मन परेर पहिले विवाह गर्छ, त्यसै मन नपरेपछि कहिले त्यागिदिन्छ, कोहीले छोडिदिन्छ, छोडपत्र दिने त्यागपत्र दिने त्यस्तो गरेर अनि छोडिदिन्छ। तर परमेश्वरले भन्नुहुन्छ कि यसमा चाहिँ म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनेर यहाँ देख्छौँ। यो अनि त्याग्ने र छोड्ने यो 2टा अनि बुँदालाई मैले एउटै राखेका छौँ। किनभने अनि वचनले भन्छ कि परमेश्वरको वचनले भन्दछ कि के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउँदैन र त्यसले बिर्सिन पनि सक्छ। तर म त तँलाई बिर्सिन्न, म तँलाई बिर्सिन सक्दिनँ भनेर अनि यशाया अनि 39को 15 र 16 पदमा हामीले देख्छौँ। 16 पदले भन्छ, हेर मैले तँलाई मेरो हातकेलामा खोपेर राखेको छु, तेरा पर्खालाहरू निरन्तर मेरै सामुन्ने छन् भनेर। कि यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि म तिमीलाई कुनै रीति पनि त्याग्दिनँ। तर किनकि संसारमा आफ्नो आमाले आफ्नो बालकलाई त्याग्न सक्छ, आफ्नो आमाले त्यसलाई अनि छोड्न सक्छ, तर म चाहिँ तिमीलाई धेरै माया गर्छु हो, म तिमीलाई कहिले पनि छोड्दिनँ, किनकि म तिमीलाई कहिले पनि त्याग्दैन हो। अनि तिमीलाई मैले चाहिँ आफ्नो हातकेलामा चाहिँ अनि बाँधिराखेको छ। अर्थात् जसरी हामीले सानो कमिलाहरूलाई हामीले हातमा राखेन, कमिलाहरू हातमा बस्छ, त्यस्तै परमेश्वरले हामीलाई चाहिँ आफ्नो अञ्जलीमा राखेको हामीले देख्छौँ। कि आफ्नो हातमा नै आफ्नो हातहरू चाहिँ परमेश्वरका हातहरू चाहिँ पन्जाहरू चाहिँ हाम्रो लागि चाहिँ सुरक्षाको पर्खाल यहाँ हामीले देख्छौँ हो, हामीले गहिरिएर हेर्दाखेरि चाहिँ। अनि हामीलाई त्यो कुराहरू आज परमेश्वरले चाहिँ हामीले दिनुहुन्छ वचनद्वारा चाहिँ, म तिमीलाई कहिले त्याग्ने छैन हो। एउटा संसारको आमाले चाहिँ आफ्नो बालकलाई कति माया गर्छ। एउटा आमालाई हामीले सोध्यौँ भने तपाईँ धेरै कसलाई माया गर्छ भनेर सोध्यो भने सायद अविवाहित महिलाहरूलाई सोध्यो भने भन्छ होला कि म चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्छ होला। त्यसपछि अनि बच्चा नभएको अनि महिलाहरूलाई हामीले सोध्यौँ भने सायद यसो भन्छ होला, म मेरो श्रीमानलाई प्रेम गर्छु या त आमा बाउलाई प्रेम गर्छु यस्तै भन्छ होला। तर जब एउटा बच्चाको आमालाई सानो बच्चाको आमालाई सोध्यो भने अवश्य नै उनीहरूले उत्तर दिन्छ कि म मेरो सानो बालकलाई म धेरै माया गर्छु हो, म अरूलाई गर्छु तर म धेरै चाहिँ बालकलाई गर्छु भनेर उनीहरूले उत्तर दिन्छ। तर परमेश्वरले यहाँ के भन्नुहुन्छ त भन्दाखेरि हो त्यो स्त्रीले धेरै माया गर्छ ऊ बालकलाई, तर कुनै ठाउँमा त्यस्तो एउटा कुनै क्षणमा पुगेर चाहिँ उसले एउटा गन्तव्यमा पुगेर चाहिँ सायद त्याग्न पनि सक्छ, छोड्न पनि सक्छ। तर म चाहिँ तिमीलाई कुनै रीतिले त्याग्ने छैन र कुनै रीतिले म तँलाई छोड्ने छैन भनेर परमेश्वरले अनि प्रतिज्ञा गर्नुभएको छ।
हो। त्यसरी नै हामी 2 नम्बरमा जानेछौँ। 2 नम्बरको बुँदाले चाहिँ के भन्छ, 3 नम्बरको बुँदाले चाहिँ के भन्छ त भन्दाखेरि म तँलाई कहिले फाल्ने छैन हो। यो फाल्ने भनेको एउटा यस्तो शब्द हो कि हामीलाई मन नपर्ने कुरा हामीले फाल्छौँ हो। हामीलाई मन नपर्ने कुनै पनि कुराहरू, कसिङ्गडहरू, अनि हाम्रो पुरानो थोत्रो जुत्ताहरू या कपडाहरू हामीले सबै पोको पारेर फालिदिन्छ। अनि त्यो चाहिँ के गर्छ त भन्दा हामीले राम्रो ठाउँमा लगेर फाल्दैन, त्यो चाहिँ फोहोरको डब्बामा फाल्छ या त खोलामा फालिदिन्छ हो। अनि फाल्ने भन्ने एउटा शब्द चाहिँ यस्तो हो। तर यहाँ मैले लिएको छु कि परमेश्वरले चाहिँ तँलाई म कहिले फाल्ने छैन। जब वचनमा हामीले के पाउँछौँ त भन्दाखेरि हो कि पहिलो समूएल अनि 2:8 चाहिँ यसरी लेखिएको छ, उहाँले दुर्बलहरूलाई धुलोबाट र दरिद्रहरूलाई घुरेनबाट उठाउनुहुन्छ भनेर। फाल्नुहुन्छ होइन, उहाँले चाहिँ उठाउनुहुन्छ अरे हो दुर्बलहरू र अनि त्यसरी नै अनि गरिबहरूलाई चाहिँ अनि हिलोबाट चाहिँ उहाँले उठाउनुहुन्छ अरे भनेर हामीले पाउँछौँ। त्यो चाहिँ फाल्नुको साथमा चाहिँ परमेश्वरले चाहिँ उठाउनु भयो, घुरेनबाट चाहिँ उठाउनु भयो। अनि सहरीय क्षेत्रमा चाहिँ घुरेन भन्ने अब बुझ्छ कि बुझ्दैन, हाम्रो गाउँघरतिर चाहिँ घुरेन भनेको चाहिँ यो फोहोर मैला फाल्ने एउटा ठाउँ हुन्छ। अगाडिदेखि एउटा पर कुनामा फोहोर मैलाहरू बटार्दै लगेर सबै फाल्ने एउटा फोहोर मैला फाल्ने ठाउँ हुन्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ त भन्दाखेरि उहाँले दुर्बलहरूलाई धुलोबाट र अनि दरिद्रहरूलाई चाहिँ घुरेनबाट उठाउनुहुन्छ भनेर। अनि हामीलाई अनि आज हामीले बुझ्नुपर्ने कुरो चाहिँ के त, आज मण्डलीले बुझ्नुपर्ने कुरो चाहिँ एक दिन हामी संसारमा यस्तै कसिङ्गर जस्तो एउटा फोहोर जस्तो थियौँ, हामी एउटा पापको दलदलभित्र थियौँ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ त्यो पापको दलदलबाट हामीलाई उठाउनु भयो, उठाएर हामीलाई चाहिँ परमेश्वर सँगसँग ख्रीष्ट येशूमा उहाँको दाहिने बाहुलीपट्टि बसाल्नु भयो हामीलाई चाहिँ हो। अनि त्यसको साथसाथ म तपाईँहरूलाई फेरि 4 नम्बर बुँदामा हामी जानेछौँ। 4 नम्बरको बुँदामा चाहिँ यसरी लेखेको छ कि म तँलाई कहिले माया मार्ने छैन भनेर हो, कहिले माया मार्ने छैन। अनि यो शब्द ती परमेश्वरले यहोशूले बोल्दै गरेको शब्दहरू हो। किन यहोशू अन्यलमा परिरहँदाखेरि म तिमीलाई कहिले बिर्सिने छैन या त तिमीलाई त्याग्ने छैन, छोड्ने छैन भन्ने शब्दबाट मैले मिलाएर अनि यसमा निकालेको कि म तँलाई कहिले माया मार्ने छैन हो। कि अनि किनभने कि अनि यहाँ वचनले के भन्छ चाहिँ तिमीहरूलाई अनि जस्तै कि माया मार्ने भन्ने कुराहरू हामीले भुलिजाने या त माया मार्ने भन्ने कुरा जस्तै कि हाम्रो संसारमा सायद भाइले अनि किनकि तिमीहरूलाई भाइले मेरो पुत्र येशूको रगतले किनेको छ। वचनले के भन्छ त भन्दाखेरि परमेश्वरले हामीलाई माया गर्नुभएको कारण उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। येशूको रगतले चाहिँ हामीलाई किन्नु भएको छ हो। किनकि हामीलाई के भन्छ त भन्दाखेरि सायद आज तपाईँहरूको बिचमा सायद यस्तो तपाईँलाई लाग्छ होला आज मलाई संसारमा माया गर्ने मान्छे त कोही पनि छैन होला भनेर, कि मलाई आज कसैले नै वास्ता गर्दैन, किनकि म चाहिँ यो संसारमा जो मलाई वास्ता गर्ने मानिस चाहिँ आज मसँग छैन, मलाई माया गर्ने मानिस चाहिँ मसँग छैन भनेर। किनकि अहिलेको परिस्थिति नै त्यस्तै छ। सायद तपाईँहरूलाई अनि यो दौरानमा सायद तपाईँहरू विश्वासीहरूले सोच्नु भयो हाम्रो गुरुबाहरूले मलाई फोन पनि गरेन अनि मलाई वास्ता पनि गरेन हो। मेरो आफ्नो जुन मनपर्ने मान्छे थियो, मलाई माया गर्ने वास्ता गर्ने मान्छे थियो, त्यो चाहिँ आज मसँग छैन। अनि सायद तपाईँले यस्तो पनि सोच्छ होला कि अनि सबैले हुनेलाई मात्रै त वास्ता गर्ने रहेछ, नहुनेले त वास्ता नगर्दो रहेछ, माया नगर्दो, तपाईँलाई त्यस्तो लाग्छ। तर परमेश्वरले भन्नु तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। जसरी यहोशू एउटा अन्यलमा उभिरहँदाखेरि परमेश्वर बोल्नु भयो, त्यसरी नै आज तपाईँलाई यो वचनद्वारा तपाईँसँग बोलिरहनु भएको छ कि परमेश्वरले चाहिँ म तिमीलाई कहिले माया मार्ने छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। किन परमेश्वरले तपाईँलाई भन्नुहुन्छ कि होइन म तिमीलाई धेरै माया गर्छु, किनकि मैले तिमीलाई माया गरेको कारणले नै मैले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिएँ हो। जसरी रोमी अनि हामीलाई रोमी 8को वचनमा हामीले पाउँछौँ कि हामी पापी छँदै ख्रीष्ट येशू चाहिँ हाम्रो लागि मर्नुभयो भनेर। अनि अर्को
हामीले के पाउँछौँ त भन्दाखेरि पहिलो पत्रुस 1:18-19 वचनमा चाहिँ यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन वा चाँदी जस्ता नाश नहुने थोकहरूबाट दाम तिरी तिमीहरू छुट्याएका होइनौ। 19ले भन्छ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिसको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौँ भनेर। किनकि परमेश्वरले हामीलाई माया गर्नुभएको कारणले उहाँ चाहिँ ख्रिस येशूको निष्कलङ्क थुमाको जस्तो रगत बगाएर आज तपाईँ र मलाई किन्नु भएको छ। आज यो वचन आज तपाईँहरूको लागि, मेरो लागि अनि परमेश्वरले दिनुभएको छ। कि हामी आज धेरै सोच्छौँ होला, जसरी सायद हाम्रो गुरुजनहरूले अनि त्यो परिस्थितिभित्र हामी सबै लकडाउनभित्र, अझ कोरोना भाइरस महामारीभित्र तपाईँ कतिजना गुरुजनहरू विश्वासीहरू अनि कोरोनासँग तपाईँहरू लड्नुभयो। सायद तपाईँहरूले त्यो समयमा तपाईँलाई माया गर्ने त कोही पनि रहेनछ। अनि विश्वासीहरू कसैले पनि फोन गरेर मलाई सोधेन होला, अनि तपाईँहरूको मनमा त्यो भयो होला। तर परमेश्वर त्यो समयमा तपाईँसँग हुनुहुन्थ्यो अनि तपाईँलाई परमेश्वरले भन्नुहुन्थ्यो, म माया गर्छु, अब म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, म तिमीसँगै नै छु। जसरी मूसा र अनि यहोशूसँग रहेँ त्यसरी नै म तिमीसँग पनि रहन्छु भनेर तपाईँसँग बोलिरहनु भएको थियो हो। अनि अब हामी अर्को बुँदामा हामी जानेछौँ। जस्तो आज मैले चाहिँ वचनलाई एकदम बुँदागतमा राखिएका छौँ र अब हामी 5औं बुँदामा जानेछौँ। 5औं बुँदामा चाहिँ म तँलाई कहिले बिर्सने छैन। र बिर्सिने भन्ने कुरो पनि यस्तो कुराहरू हो कि अनि बिर्सिने जस्तो भर्खरका जवान भाइ बहिनीहरूलाई एउटा प्रतिज्ञा गर्छ बिर्सिने कि मन पर्छ भएपछि ओहो म तपाईँलाई म कहिले पनि बिर्सिन सक्दैन भन्छ हो। सायद उसले पनि भन्छ म तिमीलाई कहिले पनि बिर्सिँदैन के, त्यस्तो कुराहरू हामी गर्छौँ होला। तर पछिबाट कुनै मोडमा पुगेर सायद त्यो बिर्सिदिन्छ, हामीले छोडिदिन्छ। अनि इष्टमित्रहरू पनि कहिलेकाहीँ हामी राम्रो अवस्थामा हुँदै हामीसँग हुन्छ भने कहिलेकाहीँ इष्टमित्रहरूले पनि छोडिदिन्छ हो। त्यो समय हामीलाई मन दुख्ने चित्त दुख्ने स्वाभाविकै हो। तर आज परमेश्वरले के भन्नुहुन्छ, म तँलाई कहिले बिर्सिने छैन हो। किनकि यसैया अनि 39:15 हामीले अघि नै हेऱ्यौँ कि त्यसैले तँलाई बिर्सिन पनि सक्छ, तर म तँलाई बिर्सिन्न, म कहिले तिमीलाई बिर्सिन्न। अनि यो तपाईँ मेरो परमेश्वरको प्रतिज्ञा हो, संसारको मानिसले गरेको प्रतिज्ञा होइन। किनकि तपाईँ र मलाई आमाको गर्भबाट रचेर ल्याउनु हुने परमेश्वरको प्रतिज्ञा हो। आज तपाईँलाई भन्नुहुन्छ कि नाइ म तिमीलाई बिर्सिन्न, कुनै रीतिले म बिर्सिन्न, हो तिमीलाई मैले अनि बोकेर हिँडिरहेको छ अनि तिमीसँग म सधैँ साथ रहेको छु। जसरी मूसासँग थियो आज तेरो साथमा नि म, जसरी म यहोशूसँग थियो भने आज तिम्रो साथमा छ भने आज प्रभु येशूले तपाईँलाई भन्दै हुनुहुन्छ हो। तपाईँलाई कहिले बिर्सिनुहुन्न तपाईँको परमेश्वरले। त्यसैले तपाईँ अनि कहिले निराश नहुनुहोस् अनि तपाईँ कहिले पनि हताश नहोस् अनि कसैले मलाई अनि याद गरेन भनेर तपाईँ निराश नहुनुहोस्। किनकि तपाईँको परमेश्वरले तपाईँ कहिले बिर्सिनुहुन्न। तपाईँलाई सधैँ उहाँले आफ्नो हातकेलामा बोकेर हिँड्नुहुन्छ। तपाईँलाई एउटा आँखाको नानी चाहिँ उहाँले राख्नुभएको छ हो। अब हामी 6औं बुँदामा हामी जानेछौँ। 6औं बुँदामा यसरी लेखेको छ कि म तँलाई कहिले भुल्ने छैन। एउटा यो भुल्ने भन्ने कुरा पनि हामी संसारमा भन्दाखेरि एकदमै अनि कति कुराहरू हामी यसरी भुलिदिन्छौँ। त्यो कुरा हामी दिन्छु भन्छ, या त म ल्याइदिन्छु भन्छ, या त म तिमीलाई फर्केर आउँछु कि म फेरि लिन आउँछ भन्छ, तर फेरि हामीले भुलिदिन्छौँ हो। अनि हामी यो कुरामा एउटा कुरा हामी यहाँनिर आएर म हाम्रो जिन्दगीको कुराहरू तपाईँहरूलाई भन्नु मन लाग्यो। हामी एउटा परदेशी जीवन हामीले धेरै समयसम्म हामीले बिताइरहेका हौँ हो। हामी जब कहिलेकाहीँ हामी धेरै टाढा हामी 7 समुद्र पारै हुँदैन हामी नेपालमा आफ्नो परिवारसँग हामी बातचित गर्थ्यौँ फोनमा, या त पहिला चिठीमा हामी लेख्थ्यौँ म तिमीलाई कहिले बिर्सिने छैन अनि म तिमीलाई भुल्ने छैन भनेर हो। म छिट्टै आउँछु भन्ने हामीले प्रतिज्ञाहरू गर्थ्यौँ। तर कामको अनि कम्पनीको नियमहरूले गर्दाखेरि हामी छिट्टै हामी आउन नसक्थ्यौँ।
तर त्यो समयमा पनि हामी यो कुराहरू आमा हामी भनिरहन्थ्यो तिमीलाई भुल्ने छैन कि मैले भुलेको छैन कि मैले बिर्सेको छैन कि तिमीलाई याद गरिरहेको छु म हृदयमा तिमीलाई बोकेर राखेको छु कि हामी त्यस्तो कुराहरू गर्दैनौँ। अनि त्यस्तै आज परमेश्वरले नै हामीलाई भन्नुहुन्छ कि म तिमीलाई कहिल्यै भुल्ने छैन। अर्थात् येशू ख्रीष्टले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ प्रियजनहरू तिमीहरूलाई म कहिल्यै भुल्दिनँ, मैले भुलेको छैन, म तिमीलाई लिन आउनेछु हो, म तिमीलाई एउटा धुलाइको रूपमा म लिन आउनेछु भनेर आज वचनले हामीलाई प्रकाश दिन्छ। म कहिले भुल्दैन तिमीलाई, न परमेश्वरले कहिले पनि भुल्नुहुन्न हो, किनभने परमेश्वर चाहिँ अनि हामीलाई बाजा बन्धन गरेर हामीलाई छोड्नुहुने परमेश्वर हुनुहुन्न हो। त्यसै कारणले आज परमेश्वरले तपाईँलाई भन्नुहुन्छ म कहिले भुल्दिनँ हो। परमेश्वरले सधैँ याद गरिरहनु भएको छ हामीलाई, अनि प्रभु येशूले सबै याद गरिराख्नु भएको छ। त्यो कुरा हामीले सधैँ हाम्रो मनमा हामीले राख्नुपर्छ कि परमेश्वरले कहिले पनि भुल्नुहुन्न। हामी 7औं बुँदामा हामी जानेछौँ। 7औं बुँदाले भन्दछ म तँलाई कहिले धोका दिने छैन हो। यो एकदमै गागिलो शब्द कि संसारमा हामीलाई सायद धोका दिन्छ होला, आफ्नाले हामीलाई धोका दिन्छ होला हो। सायद हामीलाई आफन्तलाई अहिलेको संसारमा हेऱ्यो भने अहिले श्रीमानले श्रीमतीले धोका दिन्छ, अनि श्रीमतीले श्रीमानलाई धोका दिन्छ र तर परमेश्वरले भन्नुहुन्छ म कहिल्यै धोका दिँदैन हो। सायद तपाईँहरूलाई कतिजना तपाईँहरू कामको फिल्डमा तपाईँलाई अफिसमा कतिजनाले धोका दिन्छ होला हो। तपाईँहरू जवानहरूलाई अनि तपाईँहरूलाई आफ्नो बिचमा साथीहरूले धोका दिन्छ होला। चाहे तपाईँहरू हामी अगुवाहरू पनि कहिलेकाहीँ हामी अगुवाको बिचमा हामी काम गर्दाखेरि हामीलाई धोका दिन्छ हो। एकअर्काले हामी विश्वासी नै भए तापनि हामी चुक्छौँ हो। सिद्ध मानिस कोही पनि छैन संसारमा, विश्वासी नै भए तापनि हामी चुकिरहन्छौँ, कहिलेकाहीँ नजानेर हामीले एकअर्कालाई धोका दिन्छौँ। तर परमेश्वरले कहिल्यै धोका दिनुहुन्न हो। परमेश्वरले भन्नुहुन्छ म तँलाई कहिल्यै धोका दिन्न, किनकि परमेश्वरमा भरोसा गर्ने मानिसहरूलाई परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। सायद तपाईँ र मलाई हाम्रो साथीहरूले हाम्रो साथी सङ्गीले धोका दियो होला, तर परमेश्वरले कहिले पनि धोका दिनुहुन्न हो। जसरी यहोशूले सोच्दै थियो होला कि अब म कसरी जाने, अब यो इजरायलीहरूलाई कसरी डोर्याउने भन्दा तब जब परमेश्वरको अनि कृपा अनुग्रह यहोशूमाथि भयो, इजरायलहरू यहोशूको सबै कुराहरू सुन्न थाल्यो पछिबाट हो। अनि त्यसै कारणले आज साथीहरूले धोका दिए तापनि परमेश्वरले कहिल्यै धोका दिनुहुन्न। साथीहरूले आफन्तहरूले आफ्नै सँगसँगैको अनि साथीहरूले धोका दिए तापनि हामीलाई प्रभु येशूले कहिले पनि धोका दिनुहुन्न परमेश्वर। अनि उहाँ चाहिँ धोका दिने चाहिँ मानिसको हृदय भएको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। हामी 8औं बुँदालाई हामी हेर्नेछौँ। 8औं बुँदामा चाहिँ यसरी लेखेको छ कि म तँलाई रोगी र बिमारी अवस्थामा राख्ने छैन भनेर। हामी धेरैजना अहिले रोगी अनि बिमारी अवस्थामा होला, किनकि वचनले हामीलाई भन्दछ कि अनि पहिलो पत्रुस अनि 2:24 चाहिँ के भन्छ त भन्दाखेरि हामी पापका लागि मरेर धार्मिकताका लागि जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। अनि आज हामी कतिजना धेरै मनमा या त विचारहरूमा शारीरिक रूपमा पनि हामी रोगी अनि बिमारी होला, तर परमेश्वरले भन्नुहुन्छ नै म तिमीलाई कहिले पनि रोगी बिमारी अवस्थामा म छोड्दैन, म तिमीलाई निको पार्नेछु। र तिमीलाई निको पार्नको लागि नै मैले अनि कुर्राको चोटहरू खाएका थियौँ। तिमी बिमारी छौ भन्ने कुरा मलाई थाहा छ, त्यस कारणले मैले कुर्राको चोट खाएँ। अनि तिमी पापमा बिमारी छौ भन्ने कुरा मलाई थाहा छ, त्यसै कारणले मैले तिमीहरूको पापलाई बोक्यौँ र अनि क्रुसमा मैले आफ्नो जीवन दान दियौँ। अनि त्यस कारण त्यसैले तिमीहरू चाहिँ रोगी बिमार हुनु सक्दैन। जसरी हामीलाई अर्को ठाउँमा अनि मत्ती 8:17 वचनमा पनि हामीले यसरी पाउँछौँ कि अनि उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो भन्ने शब्द हामीले पाउँछौँ वचनमा।
कि वचनले के भन्छ त भने अनि सबै रोगहरू उहाँले उठाएर लानुभयो अनि सबै बिमारीहरू दुर्बलताहरू उठाएर लानुभयो। जब उहाँ क्रुसमा जानु हुँदाखेरि क्रुसमा उहाँले सबै यो रोग बिमारलाई उहाँ सँगसँगै दण्ड दिनुभयो अनि त्यो सबै रोग बिमारलाई नाश गरेर उहाँ चाहिँ जीवनमा उठ्नुभयो अनि उहाँमाथि विश्वास गर्नेहरूलाई चाहिँ उहाँले आज आनन्द जीवन दिनुभएको छ यसोले। अनि आज हामीले विश्वास गर्ने चाहिँ आनन्द जीवनमा हो, किनकि उहाँले हामीलाई कहिले पनि रोगी वा बिमारी अवस्थामा कहिले राख्नुहुन्न हो। हाम्रो जीवनमा कहिलेकाहीँ अनि रोग बिमारहरू आउँछन्, तर परमेश्वरले कहिले पनि सधैँको लागि रोगी अवस्थामा राख्नुहुन्न। सायद प्रियजन तपाईँहरू यो समयमा धेरै रोगी अनि बिमारीमा अवस्थामा होला। सायद तपाईँहरू कतिजना यो समय कोरोनाकै भाइरसभित्र होला, तर परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुहुनेछ। तपाईँले कहिले पनि बिमारी अवस्थामा उहाँले राख्नुहुन्न र हामीले यो पनि बुझ्नुपर्छ कि कहिले पनि हामीलाई अनि रोगी बिमारी र आधा बिमारी अवस्थामा उहाँले राख्नुहुन्न, उहाँले पूर्ण रूपले चङ्गाइ दिनुहुन्छ। अनि यो कुरा हामीले विश्वास गर्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ। जसरी यहोशूले पुरा भरोसा गरेर अनि उनीहरूले यातन गर्न तितरेका थियौँ। अनि आज हामीले यहोशू र इजरायलीहरू जस्तै हामीले विश्वास गर्नुपर्छ परमेश्वरमा। अनि अर्को हामी अब 9औं बुँदामा जानेछौँ। यो 9औं बुँदा चाहिँ हाम्रो लास्ट बुँदा हो। यहाँ के लेखेको छ भन्दाखेरि अनि 9औं बुँदामा चाहिँ म तँलाई कहिले टुरा छोड्ने छैन हो। आज हामीलाई आँखी नै पनि अनि भन्यो कि आजको यो दिनमा चाहिँ धेरै मण्डलीहरूले पास्टर बुवाहरू गुमाइसकेका छन् अनि धेरै अनि परिवारले आफ्नो आमा या आफ्नो बाउ आफ्नो अभिभावकहरू गुमाएका छन्, टुरा टुरी भएका छन्। तर आज परमेश्वरको वचनले तपाईँलाई भन्नुहुन्छ म तँलाई कहिले टुरा छोड्ने छैन हो। किनकि ख्रीष्ट येशू चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ। जसरी येशू ख्रीष्ट संसारमा हुनुहुँदाखेरि उहाँ क्रुसमा जानुभन्दा केही समय पहिला मात्रै, उहाँ मर्नुभन्दा केही समय पहिला मात्रै उहाँको अनि चेलाहरूलाई उहाँले भन्नुभयो यूहन्ना अनि 14:18 चाहिँ म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउने छु भनेर। अनि आज हामीलाई यो वचन परमेश्वरले दिनुभएको छ कि हामीलाई कहिले पनि टुरा दिनुहुन्न। आज तपाईँहरू कहिले टुरा हुनुहुन्न। तपाईँसँग आज पवित्र आत्मा हुनुहुन्छ तपाईँलाई डोर्याउनको लागि, तपाईँको ती भित्रको दुखेको हृदयमा मल्लमपट्टि बाँध्नको लागि अनि पवित्र आत्मा हुनुहुन्छ येशूको नाममा। आज हो तपाईँलाई कहिले टुरा छोड्नुहुन्न उहाँले, किनकि प्रभु येशू क्रुसमा मर्नुभयो, 3 दिनपछि उहाँ पूर्ण रूपस्थान भएर उठ्नु भयो, उहाँ उज्यालिनु भयो। तर उहाँले आज पवित्र आत्मा हामी कहाँ पठाउनु भएको छ। त्यस कारणले हाम्रो अभिभावक अझ पवित्र आत्मा हुनुहुन्छ। तपाईँको हृदयको कुरा बुझ्ने पवित्र आत्मा हुनुहुन्छ। तपाईँको हरेक ठाउँमा दुखेको कुराहरू अनि हरेक ठाउँमा तपाईँलाई समस्या परेकोहरू आज पवित्र आत्माले बुझ्नुहुन्छ हो। तपाईँले आफ्नो कुराहरू सबै पवित्र आत्मामा राख्नुपर्छ हो। तपाईँहरूले कतिजनाले आफ्नो अभिभावकहरू अनि गुमायो, मण्डलीले आफ्नो असल अभिभावक अगुवा पास्टरहरू गुमाएका छन्। तर आज हामीलाई वचनले के हुन्छ त म तँलाई टुरा छोड्ने छैन। यो वास्तविक यो सत्य कुरा हो कि आज पवित्र आत्मा हाम्रो साथमा हुन्छ। प्रभुलाई धन्यवाद होस्। र म अन्तमा सारांश आज यो वचनबाट हामीले सिकेको कुरा सायद तपाईँहरूलाई यहोशूलाई जस्तै अनि एक्लो महसुस होला आजको यो परिवेशमा हो। आजको यो परिस्थितिमा मण्डलीमा तपाईँ अगुवाजनहरू हुन्छ, गुरुजनहरू हुन्छ, तपाईँ घरमा बाउ हुनुहुन्छ, आमा हुनुहुन्छ, छोराछोरी जोसुकै भए तापनि हो। आज सायद तपाईँहरूको जीवनमा नै यस्तो घटनाहरू हुनसक्छ हो। आज तपाईँ सायद टुरा फिल गरी हुनुहुन्छ होला, मसँग कोही पनि छैन, मेरो अभिभावक कोही छैन भन्ने तपाईँ सोच्नुहुन्छ होला। तर पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। जसरी यहोशूसँग परमेश्वर बोल्नुभयो कि यहोशू जब अन्यलतामा एक्लोपन भइरहेको बेलामा यहोशूसँग उसका आफ्ना साथीहरू कोही पनि थिएन, साथीहरू सबै मरिसकेका थिए, ऊ सँगसँगै हुर्किएका बढेका साथीहरू अनि उसको अगुवा मोसा हारून यी सबै मरिसकेका थिए। उसँगै भनेको चाहिँ सिर्फ कालेब र अनि के अरे हारूनको छोरा मात्रै बाँकी थिए, उनीहरू सँगसँगै भनेको चाहिँ बाँकी सबै बितिसकेको थियो। तरै पनि त्यो समयमा चाहिँ परमेश्वर बोल्नुभयो कि यहोशू तिमी ढटस गर,
यहोशू तिमी साहस गर, तिमी खुबै बलियो हो तिमी निराशा नहो, अनि म तेरो साथमा छु। जसरी मसासँग म रहेँ तेरो साथमा नै रहनेछु। अनि तिमी जहाँ जहाँ जान्छौ तिमीले टेकेको पहिलाहरू चाहिँ म तँलाई दिनेछु, तिमी विजय हुनेछौ भनेर अनि यहोशूसँग भन्नुभयो। अनि परमेश्वरले भन्नुभयो परमेश्वर अनि सँग अनि तिमी रहिरहनु, जसरी मसाले दिएको व्यवस्थाहरू तिमीले पालन गर्नु र त्यो व्यवस्थालाई तिम्रो ओठबाट जान नदिनु र तिमीले विजय पाउनेछौ भनेर अनि परमेश्वर यहोशूसँग बोल्नुभयो। हो आज हामीले त्यही कुराहरू हामीले पाउँछौँ कि यहोशू 1को अनि 9 पदसम्म हामीले पढ्दाखेरि अनि 3 पटकसम्म त्यहाँ साहस गर, खुबै साहसी हो भन्ने शब्द हामीले पाउँछौँ वचनमा। के आज तपाईँलाई त्यही कुराहरू बोल्दै हुनुहुन्छ परमेश्वरले? खुबै साहसी हो यो सम्म चाहिँ भरोसा राख आफ्नो परमेश्वरमा। अनि परमेश्वरमा निराशा अनि कहिले पनि आउँदैन। परमेश्वरले तिमीलाई कहिले त्याग्ने छैन, परमेश्वरले तिमीलाई कहिले छोड्नुहुन्न, तिम्रो प्रभुले तिमीलाई कहिले माया मार्नुहुन्न। तिम्रो आफन्तहरूले माया मार्ला तर परमेश्वरले कहिले माया मार्दैन। अनि तिमी सायद अनि सोच्छौ म एक्लै छु, तर परमेश्वरले कहिले एक्लो छोड्नुहुन्न। अनि परमेश्वरको सामुन्ने अनि हामी विश्वास गर्नुपर्छ, किनकि परमेश्वर चाहिँ एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। सायद तपाईँहरू सोच्नुहुन्छ होला कि मैले आफ्नो मानिसहरूको लागि या त आफ्नो इष्टमित्रको लागि मैले धेरै कुराहरू गरेँ तर मैले कहिले पनि मैले जस पाइनँ भनेर तपाईँले सोच्नुहुन्छ होला। तर परमेश्वरले तपाईँलाई जस दिनुहुन्छ, परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ होला। तपाईँले सोच्नुहुन्छ होला मलाई कहिले पनि साथ दिएन मेरो साथीहरूले, चाहिँ तपाईँहरू कहिले कहीँ यसो पनि सोच्छ मेरो आफ्नो घरको परिवारले मलाई कहिले साथ दिएन, तर परमेश्वरले साथ दिनुहुन्छ तपाईँलाई। परमेश्वरले कहिले छोड्नुहुन्न, परमेश्वरलाई तपाईँलाई बलियोसँग समातेर राख्नुभएको छ, किनकि परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँमाथि आशा र भरोसा राख्नेहरूलाई उहाँले कहिले त्याग्नुहुन्न, किनकि हामीलाई रोमी अनि 10को 11 पदले पनि त्यही पाउँछ कि उहाँमाथि भरोसा राख्नेहरू कहिले लाज र शरममा पर्ने छैन भने। त्यसैले तपाईँको जुन भरोसा परमेश्वरमाथि छ त्यो राखिराख्नुहोस् प्रियहरू। तपाईँलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न, परमेश्वरले कहिले त्याग्नुहुन्न, अनि परमेश्वरले तपाईँलाई कहिले पनि अनि एक्लै छोड्नुहुन्न। परमेश्वर सधैँ तपाईँको साथमा रहनुहुनेछ। परमेश्वरले तपाईँलाई कुनै कहिले पनि खाँचो अभावमा पर्न दिनुहुन्न। तपाईँलाई कहिले पनि परमेश्वरले एउटा रोगी बिमारी पारेर राख्नुहुन्न, किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हो जसरी हामीले वचनमा पनि पाउँछौँ पहिलो थेसलोनी 5:24 तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ, किनकि उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ उहाँले गर्नुहुन्छ, उहाँले कहिले छोड्नुहुन्न। हो त्यस कारणले आजको यो वचनबाट अनि तपाईँहरूलाई अनि परमेश्वरले आशिष दिनुभएको होस् हुन्छ। परमेश्वरले धन्यवाद होस्। म आजको वचन म यति नै बोल्छु। यदि परमेश्वरले हामीलाई मौका दिनुभयो भने म तपाईँहरूको बिचमा जुन यहोशूसँग जुन नयाँ पुस्तक छ त्यो नयाँ पुस्तकलाई लाँदै हुनुहुन्छ। अनि आज हामीले चाहिँ यो कुराहरूबाट चाहिँ के चाहिँ कुराहरू बुझ्नुपर्छ त भन्ने कुरामा म पछि तपाईँहरूसँग बातचित गर्नेछौँ, बोल्नेछौँ मौका पाएँ भने। होस् तपाईँहरू सबैजनालाई धन्यवाद। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि कतिपय ठाउँमा बोल्दै जाँदाखेरि भुलचुक भयो होला, यसमा म क्षमा चाहन्छु र तपाईँहरू सुन्नेहरूलाई सबैले परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा तपाईँलाई धन्यवाद, सारा आधार सारा महिमा भएको होस् यो वचनको लागि। प्रभु म एकदमै कृतज्ञता छौँ। तपाईँ परमेश्वरले यस्तो महामारीको समय भने आजको दिनसम्म तपाईँले हामीलाई र मेरो परिवारलाई, हाम्रो मण्डली परिवार, हाम्रो देशवासी सबैलाई सुरक्षा साथ राख्नुभएको छ। हो प्रभु कति ठाउँमा गाह्रो साह्रो त हुँदैछ, तरै पनि परमेश्वर त्यसमा तपाईँको एउटा महान योजना छ भनेर हामी बुझ्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यो समय बिन्ती गर्छौँ यो वचनलाई सबै तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा परमेश्वर शून्यहरू सबैलाई आशिषित बनाउनुहोस् प्रभु। यो वचनबाट प्रभु म आफै मेरो परिवार, हाम्रो मण्डली परिवार सबलाई आशिष दिनुहोस्। यसो तपाईँको अनमोल रगतले खेर भित्र राख्नुहोस्, किनकि तपाईँ प्रतिज्ञा गरेर अनि
प्रतिज्ञा तोड्नुहुने प्रभु हुनुहुन्न, तर तपाईँमाथि विश्वास गर्नेहरूलाई अनि तपाईँ आशा र भरोसामा र प्रशस्त मात्रामा सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ पवित्र आत्मा परमेश्वर। हाम्रा अगुवाजनहरूलाई, हाम्रा पास्टर बुवाहरूलाई, हाम्रा एल्डर बाबुहरूलाई, उहाँहरूको परिवारलाई सबैलाई शान्ति र सुरक्षा दिन यसो तपाईँको अनमोल रगतले घेराभित्र राख्नुहोस्। हाम्रो मण्डलीका कति परिवारहरूमा प्रभु सायद अशान्ति हुनसक्छ, तर तपाईँको स्वर्गीय शान्तिले भरपुर बनाउनुहोस् प्रभु। मिलापका आत्माले भर्नुहोस्। हाम्रो मण्डलीमा हाम्रो परिवारहरूलाई पुग आबु खाँचो अभावमा प्रभु तपाईँलाई सहायता गरिदिनुहोस्। तपाईँको आफ्नो प्रतिज्ञा पुरा गर्नुहोस् प्रभु। तपाईँले छोड्नुहुन्न या त्याग्नुहुन्न, म माया मार्दैन भन्ने यी सबै कुराहरूमा प्रभु तपाईँको अनि आशिष रहेको होस् प्रभु सबैमाथि। म धन्यवाद छ दुष्टको सबै युक्तिहरूबाट जोगाइदिनुहोस् भने बिन्ती गर्छौँ। बहुत धन्यवाद छ प्रभु। सारा आधार सारा महिमा तपाईँलाई होस्। सबै कुरामा हामी आशिष माग्छौँ परमेश्वर येशूको नाममा, आमेन। जय मसीह। आजको यो अनलाइन सेवामा सहभागी हुनुभएका सम्पूर्ण मण्डली परिवार साथै विश्वासी जनहरूलाई हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा जय मसीह। र आजको यो शनिबारको सेवाको समापन र आशीर्वादको प्रार्थना गर्न जाँदैछु। र त्योभन्दा अगाडि आजको सेवा सञ्चालन गर्नुहुने व्यक्तित्वहरूको लागि म धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन सञ्चालन गर्नुहुने हाम्रो बाबु प्रकाश सुवेदीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन वर्शिप गर्नुहुने कोयर ग्रुप झुन्डलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। र सूचना दिनुहुने डिकन दीपक घिमिरे बाबुलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन आजको वचन दिनुहुने हाम्रो आदरणीय पास्टर बलबहादुर गुरुङ ज्यूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले एउटा आशिषमय के अरे वचन दिनुभएको छ, उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरिकन अनलाइनमा व्यवस्था गर्नुहुने हाम्रो अविनाश बाबु र साथै उहाँको ग्रुपलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। महान जीवित सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँ पवित्र परमेश्वरलाई आज को दिनको लागि र यो शनिबारको सेवा हामीलाई दिनुभएको लागि सम्पूर्ण कुराको लागि हामी तपाईँलाई धन्यवाद, महिमा, स्तुति अनि प्रशंसा चढाउन चाहन्छौँ। तपाईँ साँच्चै नै हाम्रो प्रभु, जसले हामीलाई आफ्नो अनुग्रहमा राख्नुभएको छ। हाम्रो दिनदिनको जीवनमा तपाईँ प्रभु हामीसँग हुनुभएको छ। हामीलाई सबै कुरामा सहायता साथ दिँदै आजको दिनसम्म यसरी तपाईँ प्रभुको कृपामा हामीलाई डोडाइ नै राख्नुभएको छ। हामी यो सम्पूर्ण कुराका लागि तपाईँलाई धन्यवाद भन्दछौँ। र विशेष गरिकन हामी अहिले प्रार्थना गर्दछौँ। अहिले जति पनि हामीले यो सेवा हामी ग्रुपमा मिलेर मण्डलीमा गर्न पाएको छैन, र पनि प्रभु हामीले यो अनलाइनमा भए पनि गरिराख्ने यो मौका पाएको छ। यसको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु हामीसँग हुनुहोस् र हामीलाई तपाईँको अनुग्रह कृपा हामीमाथि सदैव रहेको होस्। तपाईँको उद्देश्य र इच्छा पालन गर्नका लागि, तपाईँको सेवामा हामी समर्पित भई सदैव तपाईँको महिमा गर्नका लागि प्रभु तपाईँको सहायता हामीलाई चाहिन्छ। पवित्र आत्माको अगुवाई हामीलाई चाहिन्छ। तपाईँ प्रभुको उपस्थिति हामीलाई चाहिन्छ। अहिलेको यो परिस्थिति, अहिलेको यो घडी अनि जुन किसिमका यो महामारी, यो कोभिड-19 को महामारीले गर्दाखेरि धेरै दुःख र समस्याहरूमा परिरहेको छ। प्रभु हामी प्रार्थना गर्छौँ, यसको बावजुद पनि हामी यसरी सेवा गर्नु पाइरहेको छ। धन्यवाद छ तपाईँ परमेश्वरले गर्नुभएको कृपा दया, यी सबै कुराका लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु हाम्रो मण्डली परिवारसँग हुनुहोस्। हामीले एक एकजनालाई तपाईँ प्रभुको कृपामा राख्नुहोस्। हाम्रा वृद्ध आमा बुवादेखि लिएर जवान भाइ बहिनी अनि बालक नानीहरू बाबुहरू जो जतिजना छन् प्रभु, यो सबैमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। आइपर्ने सबै किसिमका बाधा, अहिलेको महामारी, यी सबै कुराहरूबाट तपाईँ प्रभुले रक्षा गरिदिनुहोस् भनिकन हामी यही बिन्ती प्रार्थना गर्दछौँ। सहायता गर्नुहोस्। धन्यवाद छ आजको यो सम्पूर्ण सेवालाई तपाईँले दिनुभएको आशिष, अनुग्रह र कृपा, यी सबै कुराका लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै अब परमेश्वर पिताको प्रेम
प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैमाथि सधैँभरि एकनाथ भइरहन्। आमेन।